नमस्कार साथीहरू, 28 अगस्त 2023 बङ्गलादेशका सिब्ली सादिक हृदय नाम गरेका युवक आफू काम गर्ने पोल्ट्री फार्मबाट घर फर्किँदैनन्। घर नफर्केपछि उनका परिवार एकदमै चिन्तित हुन्छन्। त्यति नै बेला हृदयकी आमा नाहिद अख्तरलाई हृदयकै नम्बरबाट कल आउँछ, जसमा हृदय आफै बोलिरहेका हुन्छन् र धेरै आत्तिएका हुन्छन्। हृदयले जे कुरा भन्छन् त्यो सुनिसकेपछि हृदयकी आमाको माथि आकाश नै खसे जस्तो लाग्छ उनलाई। किन भन्दाखेरि हृदयको अनुसार हृदयलाई कसैले किडन्याप गरेर कुनै ठाउँमा बन्धक बनाएर राखेको छ, अनुमति धेरै नै कुटपिट भइरहेको छ। हृदय कहाँ छ, आखिर कसले उसलाई किडन्याप गरेको, धेरै प्रश्नहरू माथि सोध्नुभन्दा अगाडि नै त्यो फोन काटिन्छ र केही समयपछि फेरि हृदयकै नम्बरबाट कल आउँछ। र यो कलमा भने हृदय बोलिरहेको हुँदैन, यसमा एउटा अन्जान व्यक्ति बोलिरहेको हुन्छ र उसले आफूले आफूलाई हृदयको किडन्यापर भनेर पहिचान खुलाउँछ, जसमा हृदय यदि सकुशलसँगले घर फर्किएको देख्न चाहन्छन् उसको परिवारले भने त्यो किडन्याप गरेको मान्छेहरूलाई 15 लाख टाका दिनुपर्ने, फिरौतीको रूपमा दिनुपर्ने कुरा भन्छन्। हृदयको परिवार एकदमै गरिब थियो र त्यो पैसा खोज्न पनि थाल्छ, तर खोज्दै गर्दाखेरि उनीहरूले त्यो पैसा भेट्दैन, जसको कारणले गर्दा जब किडन्यापरले फेरि फोन गर्छन् त्यतिखेर आफ्नो परिवारको अवस्था एकदमै कमजोर भएको कारणले गर्दा पैसा जम्मा गर्न नसकेको र यो पैसाको फिरौतीको दाम अलिकति घटाइदिनको लागि उनीहरूले आग्रह गर्छन्। र अचम्मको कुरा त के भन्दाखेरि किडन्यापरले त्यो कुरा सहजैसँग मान्छन् र 15 लाखको फिरौतीबाट अचानक 2 लाख मात्र फिरौती माग्न थाल्छन्। यसरी यत्रो लार्ज अमाउन्ट अफ बार्गेन कसरी मान्यो त किडन्यापरले भन्ने कुरा हामी यही भिडियोको एकछिनमा व्याख्या गर्ने नै छौँ। तर पनि यो 2 लाख भेला पार्न पनि एकदमै गाह्रो थियो उसको परिवारलाई। त्यही पनि जसोतसो गरेर 2 लाख टाका भेला पार्छन् र त्यो पैसा लिएर हृदयका बुवा किडन्यापर भए ठाउँसम्म जान्छन्। किडन्यापरले त्यो पैसा लिन्छ र मेरो छोरा कहाँ छ त भनेर सोद्धाखेरि तपाईँ घरमा पुग्दाखेरि छोरा पनि त्यहीँ हुन्छ भनेर त्यो किडन्यापरले आश्वासन दिन्छ र खुसीका साथ उनका बुवा त्यहाँबाट फर्किन्छन् र आफ्नो छोरालाई फेरि पनि देख्ने आशाका साथ गाडीमा चढ्छन्। तर उनलाई थाहा थिएन कि उनले आफ्नो छोरालाई कहिले पनि देख्ने थिएनन्। आज हामी यही विषयलाई लिएर कुरा गर्न गइरहेको छौँ, सिब्ली सादिक हृदयको हत्याकाण्डको बारेमा आज कुरा गर्न गइरहेको छौँ, जुन एकदमै काहारी लाग्दो छ। हामी यो घटनाको सुरुदेखि हेरौँ के भएको थियो भनेर। हृदय बङ्गलादेशको चिटागङ भन्ने ठाउँमा जन्मेका थिए। उनको परिवार एकदमै नै गरिब थियो र उनका बुवा त्यहाँनिर ट्रक ड्राइभरको रूपमा काम गरिरहेका थिए। उनीहरूको पैसा आमदामीको स्रोत एकदमै कमजोर भएका कारणले गर्दा, फाइनेन्सियल सिचुएसन एकदमै कमजोर भएका कारणले गर्दा सानोतिनो खर्च गर्ने कुरामा पनि एकदमै धेरै नै प्रब्लम हुने गर्थ्यो। तैपनि जसोतसो गरेर हृदयलाई पढाइ नै रहेका थिए र हृदय पनि आफू एकदमै हार्डवर्किङ टाइपको मान्छे थियो र पैसाको भ्यालु गर्न एकदमै जान्थ्यो। उसले जे काम दियो त्यो काममा एकदमै लगनशील भएर काम गर्थ्यो र यही बानीको कारणले गर्दा ऊ जब कलेजमा पुग्छ त्यतिखेर उसले एउटा पोल्ट्री फार्ममा उसको कामको लगनशीलता देखेर 20 वर्षकै उमेरमा एउटा म्यानेजरको रूपमा उसलाई राखिन्छ। त्यहाँनिर उसको कामको लगनशीलता हेरेकै भरमा यो जागिर दिएको हुन्छ र ऊ आफू पनि पढाइको एक्सपिरियन्स भएको कारणले गर्दा त्यो काम राम्रोसँग गर्न थाल्छ। ऊ त्यति बेला अडलपुर स्कुल एन्ड कलेज भन्नेमा पढि पनि रहेको थियो, साथसाथै पार्ट टाइम म्यानेजरको रूपमा एउटा पोल्ट्री फार्ममा काम पनि गरिरहेको थियो र यो पोल्ट्री फार्ममा अरू 6 जना पनि काम गर्छन् र यो 6 जना चाहिँ ट्राइबल पपुलेसन जनजाति हो। त्यो पपुलेसनमा बिलोङ गर्ने मान्छेहरू काम गर्छन्। जुन 6 जना वर्करहरू थिए उनीहरू चाहिँ हृदयभन्दा लगभग 4-5 वर्षकै एज ग्याप थियो। यो घटनामा ती 6 जनामध्ये 4 जनाको नाम चाहिँ एकदमै इम्पोर्टेन्ट छ र ती 4 जनाको नाम चाहिँ उमङ चिङ मार्मा, सुई चिङ मुङ मार्मा, आङ थिङ मुङ मार्मा, युक्या थावाई मार्मा हो। हृदय 20 वर्षका थिए भने उनीहरू चाहिँ 24-25 वर्ष उमेरका थिए। जसरी पनि मैले भने हृदय एकदमै ज्ञानी टाइपको मान्छे थियो र लगनशील मान्छे थियो। उसलाई साथी बनाउन कुनै पनि ठुलो कुरा थिएन। जो 6 जना काम गर्थ्यो उसको अन्डरमा, ऊ त म्यानेजर थियो, त्यसैले कारणले गर्दा 6 जना त उसको अन्डरमा काम गर्नुपर्थ्यो, उनीहरूलाई आफ्नो साथी जस्तो बनाइसकेको थियो। तर त्यो 6 जनालाई चाहिँ यो साथीको फाइदा उठाएर त्यहाँनिर काम नै गर्न छाडिदिन्छन्। उनीहरू त्यहीँनिर बरा लिने, काम नगर्ने, भाँडिने, थोरै मात्रै काम गर्ने गर्न थाल्छन्। यो कुरा हृदयले देख्छ। अगाडि पनि भने ऊ कामको लागि एकदमै लगनशील मान्छे थियो र अरूलाई पनि काम चाहिँ यसरी नै गरोस् भन्ने उसले चाहन्थ्यो। तर आफ्नै साथीहरूले, आफ्नै कामदारले यसरी काम नगरेको देख्दा उसले राम्रोसँगले काम गर्नुपर्छ भनेर आग्रह गर्छ। उसले सफ्ट तरिकाले, राम्रो तरिकाले नै भनेको हुन्छ उनीहरूलाई, तर ती 6 जनाले चाहिँ यो कुरालाई नराम्रोसँग लिन्छन् र हृदयसँग नै जङ्गिँदै आउँछन्, जसको कारणले गर्दा हृदय र ती 6 जनाको भनाभन हुन्छ। धेरै नै बेरसम्म झगडा परिसकेपछि ओनरले झगडा सुन्छ र त्यो पोल्ट्री फार्मको ओनर त्यहाँ पुग्छ अनि त्यो झगडा भएको देखेपछि छुट्याउन खोज्छ र यो झगडाको रहस्य खोज्छ। झगडाको रहस्य जान्दाखेरि उसले ती 6 जनाकै गल्ती देख्छ र आफूभन्दा कान्छो म्यानेजरको अगाडि ती 6 जनालाई गाली गर्छ र म्यानेजरले भनेको कुरा सुन्नलाई आग्रह गर्छ, जसको कारणले गर्दा उनीहरूको इगो पनि हटुन्छ। किन भन्दा आफूभन्दा सानो छ एउटा त मान्छे, उसको अर्डर किन सुन्ने भने जस्तो उनीहरूले हुन्छ र त्यो सानो मान्छे अगाडि उनीहरू त्यत्रो ठुला मान्छे, त्यति बुढा मान्छेहरूको बेइज्जत भएको देख्दा उनीहरूलाई चित्त दुखेको हुन्छ। हृदयले यो झगडा कुरा आफ्नो आमालाई सुनाउँछ। आमालाई भनिसकेपछि उसले यो कुरा बिर्सिन्छ र आफ्नो काममा लाग्छ, पढाइमा लाग्छ र ऊ आफ्नो
डे टु डे लाइफमा बिजी हुन्छ, तर जुन छजना मान्छे थिए उनीहरूले त्यो कुरा बिर्सिँदैनन् र कसरी हुन्छ आफ्नो गएको इज्जत फिर्ता ल्याउन र हृदयबाट बदला लिनको लागि प्लान बनाउन थाल्छन्। यसरी नै दिन बितिरहेको हुन्छ, उनीहरूले हृदयको अगाडि पोल्ट्री फार्ममा राम्रोसँग काम गरेको हृदयले भनेको माने जस्तो नाटक पनि गरेर बसिरहेका हुन्छन्, तर मनमनै इस बोकिरहेका हुन्छन् र मनमनै उनीहरूले हृदयमाथि बदला लिने प्लान पनि बनाइरहेका हुन्छन्, जसको कारणले गर्दा यो झगडा भएको दुई महिना पछाडि अगस्त 28, 2023 का दिन एउटा प्लान बनाएर उसले किडन्याप गर्न खोज्छन्, जसमा हृदय पोल्ट्री फार्ममै काम गरिरहेको हुन्छ र बाहिरबाट अन्जान व्यक्तिहरूले उसलाई बोलाउँछन्। अन्जान व्यक्तिले पोल्ट्री फार्मबाट बाहिर बोलाएपछि हृदय पनि बाहिर जान्छ र उसलाई ती व्यक्तिहरूले समातेर एउटा सिएनजीमा हालेर कतै लिएर जान्छन्। जबरजस्तै सिएनजीमा हालेर कतै लिएर जान्छन्। सिएनजी भनेको चाहिँ तीन पाङ्रे अटो रिक्सा जस्तो गाडी हो बङ्गलादेशमा, जुन एकदमै फेमस छ, जुनमा म पनि धेरै ताली ट्राभल गरिसकेको छु। पोल्ट्री फार्म अलिकति भित्र भएको कारणले गर्दा कोही मान्छेहरूले हृदय कराएको चिच्याएको समेत सुन्दैनन् र त्यो किडन्यापरहरूले उसले सजिलैसँगले किडन्याप गरेर लिएर जान सक्छन्। हृदयसँग एउटा फोन हुन्छ जुन किडन्यापरहरूले थाहा हुँदैन कि उसँग छ भनेर, केही घन्टासम्म उसले यो फोनको बारेमा लुकाउन सक्छ र उसले धेरै बेरसम्म कुटपिट गर्दा पनि केही भन्दैन। उसले एक ठाउँमा बन्दक बनाएर कुटपिट गरिरहेको बेलामा एउटा टाइम भेटेपछि हृदयले आफ्नो आमालाई त्यही फोनबाट कल गर्छ, तर किडन्यापरहरूले त्यो फोनको बारेमा थाहा पाउँछन् अनि आमासँग केही फर्दर कुरा गर्नुभन्दा अगाडि नै त्यो फोन खोसेर फेरि फोन गरेर फिरौतीमा आएको हुन्छ र फिरौतीमा चाहिँ सुरुमा 15 लाख मागिएको हुन्छ। 15 लाख खोज्नको लागि उसको बुवा र आमाले धेरै नै कोसिस गर्छन्। 3-4 दिनसम्म पनि आफन्तहरूसँग मागेर या त आफ्नो पनि वरिपरिको जम्मा गरिएको पैसाहरू भेला पार्दा पनि 15 लाख रुपियाँ पुग्दैन र फेरि जब किडन्यापरको फोन आउँछ उनीहरूले आफ्नो परिवार धेरै नै गरिब भएको कारणले गर्दा 15 लाख नै दिन नसक्ने कुरा उनीहरूले भन्छन्। 15 लाख टाका भनेको चाहिँ बङ्गलादेशको करेन्सी हो र लगभग नेपालको करेन्सीसँग पनि मिल्न जान्छ, अलिअलि मात्रै फरक छ, लगभग 15-16 लाख नै हुन्छ नेपालको पनि। किडन्यापरलाई हृदयको पारिवारिक समस्याको बारेमा थाहा थियो, त्यसै कारणले गर्दा चाहिँ उनीहरूले 15 लाखबाट 2 लाख रुपियाँमा गर्छन्। किन भन्दा 15 लाख टाका माग्यो भन्दा 15 लाख टाका त उनीहरूले दिन सक्दैनन्, त्यसै कारणले गर्दा 2 लाख टाका मात्रै झरेको हुन्छ। र यो 2 लाख टाका पनि खोज्नलाई हृदयको परिवारलाई चाहिँ एकदमै गाह्रो हुन्छ। हृदयको परिवार एकदमै इनोसेन्ट पनि हुन्छ, इनोसेन्ट भएको कारणले गर्दा जब उसको परिवारले फोन गरेर फिरौती माग्छन् त्यतिखेर फिरौती माग्नेहरूले चाहिँ प्रहरीमा फोन नगर्नु होइन भने तेरो छोरा मारिदिन्छौँ भनेको हुन्छ, यसै डरले गर्दा प्रहरीमा उनीहरू जाँदैनन् र दोस्रो पटक फोन गर्दा पनि प्रहरीमा नजानलाई धम्की दिन्छन्, जसको कारणले फेरि पनि प्रहरीमा नगइकन पैसा जम्मा गर्न थाल्छन्। त्यसको 3 दिन पछाडि सेप्टेम्बर 4 हृदयका बुवाले 2 लाख रुपियाँ जस्तो जसो भेला पारेर किडन्यापर भए ठाउँसम्म पुग्छन्। किडन्यापरले बङ्गलादेशकै बन्दरबन भन्ने ठाउँमा बोलाएको हुन्छ, जुन अलिकति जङ्गल जस्तो एरिया छ, त्यहाँ बोलाइसकेपछि पैसा लिएर उनका बुवा त्यहाँसम्म जान्छन्। तर पैसा दिने बेलामा किडन्यापर मध्ये एकजना किडन्यापर मात्रै आएको हुन्छ त्यहाँनिर, त उसको छोरा पनि हुँदैन, अरू किडन्यापर पनि हुँदैनन् र आफ्नो छोरा कहाँ छ भनेर सोद्धाखेरि पैसा दिइसकेपछि उसको छोरा सकुशलसँगले घरमा पुगेको हुन्छ भनेर उसको बुवालाई भन्छ, जसको कारणले गर्दा हृदयका बुवाले पनि त्यो पैसा दिन्छन् र त्यहाँबाट आफ्नो छोरालाई घरमा देख्न सकिन्छ भन्ने आशामा घरसम्म जान्छन्। घरमा पुग्दा छोरा आइपुगेको हुँदैन र किडन्यापरहरूले छोड्नलाई अलिकति टाइम लियो होला, छोरालाई आउनलाई टाइम लाग्यो होला भन्ने आशामा उनीहरू पर्खेर बस्छन्। आज आउँदैन, भोलि आउँदैन, पर्सि आउँदैन, 3 दिनसम्म पनि छोरा आउँदैन र पैसा दिइसकेपछि छोरा नआएपछि उनीहरूले सम्पर्क गर्न खोज्छन् किडन्यापरहरूलाई, किडन्यापरहरूद्वारा सम्पर्कमा आउँदैन र उनीहरू अब राउजन पुलिस स्टेसनमा गएर यसको बारेमा कम्प्लेन लेखाउँछन्। कम्प्लेन लेखाउन उनीहरू 7 सेप्टेम्बर 2023 गएका थिए र 3 दिनसम्ममा घटना घटेको 11 दिन भइसकेको थियो। प्रहरीले यति ढिलो किन आएको भनेर सोद्धाखेरि छोरालाई मार्ने धम्की दिएको कारणले गर्दा डर लागेको, त्यसै कारणले गर्दा ढिलो आएको, तर अहिलेसम्म पनि छोरा फिर्ता नआएको कारणले हामी कम्प्लेन दिन आएको भनिसकेपछि प्रहरीले तुरुन्तै इन्भेस्टिगेसन सुरु गर्छ र सुरुमा चाहिँ उनको परिवारले सोध्छ कि यो घटनामा संलग्न कोही मान्छे छन् कि छैनन् भनेर सोद्धाखेरि, मैले अगाडि पनि भनेको थिएँ हृदयले आफ्नो झगडाको बारेमा आफ्नो आमालाई भनेको थियो, त्यसै कारणले गर्दा हृदयकी आमाले प्रहरीलाई झगडा 2 महिना अगाडि घटेको र पक्कै पनि यही 6 जना मान्छेले चाहिँ हृदयलाई किडन्याप गरेर लगेको हुनुपर्छ भनेर 6 जनाको नाम दिन्छन् र यस पछाडि तुरुन्तै प्रहरी खटेर ती 6 जना मान्छेले अरेस्ट गर्छ। अरेस्ट गरेर कस्टडीमा राख्छन्, इन्टरोगेसन सुरु गर्छ। इन्टरोगेसनमा सुरुमा त उनीहरूले केही पनि खोल्दैनन्, चुप लगाएर बस्छन्, तर केही घन्टाको इन्टरोगेसन पछाडि उनीहरूलाई मेन्टल प्रेसर धेरै दिएपछि चाहिँ उनीहरूले अब सबै कहानी खोल्न थाल्छन् र यो जुन कहानी खोल्छन् यसले चाहिँ बङ्गलादेशमा एउटा सेन्सेसन क्रिएट गरेको थियो, ठुलो नै एउटा मुभमेन्ट जस्तै क्रिएट गरेको थियो। यसको यो मुभमेन्टको पनि धेरै नै रिजल्ट्सहरू आएका छन् जुन हामी यो घटनाको अन्तिम अन्तिमतिर गएर कुरा गर्नेछौँ। यो घटनामा चाहिँ के भएको हुन्छ त भन्दाखेरि किडन्यापरहरूको अनुसार हृदयसँग झगडा परेपछि उनीहरूको इगो हर्ट भएको हुन्छ, आफूभन्दा सानो मान्छेले उनीहरूले ठुलो मान्छेलाई अर्डर दिएको उनीहरूलाई मन परिरहेको हुँदैन र मे अनरले पनि उनीहरूले त्यो दिन गाली गरेको उनीहरूले मन परेको हुँदैन, जसको कारणले गर्दा त्यो बदला लिनको लागि उनीहरू चाहन्छन् र बदला लिने क्रममा सुरुमा उनीहरूको प्लान चाहिँ के हुन्छ भन्दा हृदयलाई किडन्याप गरेर लाने, कुटपिट गर्ने, टर्चर दिने, उनीहरूको इगो शान्त पार्ने, त्यस पछाडि घरमा फिरौती माग्ने र
हृदयलाई सकुशलसँगले घर पठाउने प्लान हुन्छ, तर हृदय बाटो मान्छे हुन्छ, उनीहरूले किडन्याप गरिसकेपछि कसले किडन्याप गर्यो भनेर उनीहरूलाई पहिचान गर्छ, जसको कारणले गर्दा हृदयलाई यदि उनीहरूले फिरौती लिइसकेपछि छोडेको समयमा चाहिँ हृदयले पछि प्रहरीलाई भनेर उनीहरू अरेस्ट हुने सम्भावना भएको कारणले गर्दा उनीहरूले अब हृदयलाई मार्ने प्लान बनाउँछन्। हृदयलाई किडन्याप गर्ने सबैले हृदयलाई समातेर राख्छन्। त्यहाँमध्ये एकजना उमुङचिङ मारमा भन्नेले हृदयको घाँटी न्याकेर उसको हत्या गर्छ। हत्या गरिसकेपछि उनीहरूले त्यो लासबाट सबै मासु काटेर निकाल्छन्, सबै नै मासु काटेर निकाल्छन् र कङ्काल मात्रै एक ठाउँमा राख्छन्। अनि हामीले सुन्नमा के आएको थियो त भन्दाखेरि, जो मान्छेले मार उसले उमुङसिङ मारमा, उसले चाहिँ त्यो काटेर राखेको मासुबाट केही मासुको पिसहरू लगेर राम्रोसँगले पकाएर खाएको थियो भन्ने पनि सुन्न आएको थियो। यसको बारेमा अझै पछाडि हामी कुरा गर्नेछौँ। र जब यो कङ्काल मात्रै एक ठाउँमा भेला हुन्छ, त्यस पछाडि उनीहरूले त्यही ठाउँको एउटा भिरमा लगेर फ्यालिदिन्छन्। प्रहरीले अब यो लोकेसन चाहिँ कहाँ हो त, लास भएको अथवा बडीको पार्टहरू रहेको ठाउँ चाहिँ कहाँ हो त भनेर किडन्यापरहरूलाई सोद्धाखेरि चाहिँ उनीहरूले लोकेसन भन्छन्, जसको कारणले गर्दा प्रहरीसहित हृदयका परिवार चाहिँ त्यो लास भएको ठाउँसम्म जान्छन्। त्यही एउटा भिरको फेदबाट हृदयको कङ्काल निकालिन्छ। यतिन्जेलसम्ममा यो न्युज बङ्गलादेशभरि फैलिसकेको थियो, जसको कारणले गर्दाखेरि एउटा ठुलो सेन्सेसन क्रिएट गरेको थियो। यो सेन्सेसन क्रिएट गर्नुमा चाहिँ अब यस्तो दर्दनाक किसिमले कसैले अपराध कसरी गर्न सक्छ, एउटा मान्छेलाई मारेर खान कसरी सक्छ भनेर पनि एउटा ठुलो सेन्सेसन क्रिएट गरेको हुनसक्छ। त्यसै कारणले गर्दा जताततिका मान्छेहरू चाहिँ भेला भएर यसको विरुद्धमा प्रोटेस्टहरू गरिरहेका थिए। र जब त्यो उमिङचोङ मारमा लगाया सबै मान्छेहरूलाई चाहिँ प्रहरीले लिएर जाँदै थियो, त्यतिखेर प्रहरीको गाडीमै वरिपरिबाट घेरा लगाउँछन् र उनीहरू एकदमै रिसाएका हुन्छन्। सोझो एउटा ज्ञानी मान्छे यसरी मर्नुपर्ने कुनै पनि तरिकाले डिजर्भ गर्दैन थियो र यसरी मार्नुमा एकदमै ठुलो पापी हो मार्ने मान्छेहरू भन्ने जनतालाई लागेको कारणले गर्दा त्यो प्रहरीको गाडी नै रोक्छन् र त्यहाँमध्ये समातिएका मध्ये उमुङचिङ मारमालाई चाहिँ पहिचान गरेर त्यो भिडले बाहिर निकाल्छ। प्रहरीको सङ्ख्या कम भएको कारणले गर्दा त्यो भिडलाई शान्त पनि पार्न सक्दैन, किनभने मान्छे धेरै नै गएका हुन्छन् र उमुङचिङ मारमालाई बाहिर निकालेपछि कुट्न थाल्छन्, धेरै नै नमजाले कुटपिट गर्न थाल्छन् र प्रहरीले ब्याकअप बोलाउँछ। त्यहाँ भएका प्रहरी जवानहरू सबैजना घाइते भइसकेका हुन्छन् र ब्याकअप केही छिनमा आइपुग्छ पनि, धेरै नै प्रहरीको सङ्ख्यामा ब्याकअप आउँछ र उनीहरूले त्यो भिडलाई शान्त गर्नको लागि टियर ग्यास प्रयोग गर्छ। टियर ग्यास प्रयोग गरिसकेपछि भिड त्यहाँबाट भाग्छ, तर यति दिनसम्म धेरै नै ढिलो भइसकेको थियो किन भन्दाखेरि उमुङचिङ मारमाको मृत्यु भइसकेको थियो। यस घटनाको मुख्य अपराधी उमुङचिङ मारमाले त आफूले गरेको कर्मको सजाय पायो, तर पनि हृदयका परिवारले भने आफ्नो छोरा फिर्ता पाएन। र जुन अगाडि हामीले भनेका थियौँ कि उमुङचिङ मारमाले चाहिँ मासु खाएको हुनसक्छ काटेर भन्ने कुरा, यी प्रहरीको प्रेस कन्फरेन्समा उसले मासु खाएको कुरा चाहिँ गरेको छैन, तर शरीरबाट मासु निकालेर फालेको कुरा चाहिँ गरेको भन्ने कुरा भनेको छ। यसको मतलब उसले मासु नखाएको पनि हुनसक्छ। अवस्था साथीहरू, आजलाई यति नै। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा गएर भन्नुहोला र यस्तै अरू क्राइम स्टोरिज सुन्नको लागि यो च्यानललाई सब्सक्राइब गरिदिनुहोला, लाइक गरिदिनुहोला र सेयर समेत गरिदिनुहोला, अनि अरू भिडियो हेर्नको लागि बेल आइकन दबाइदिनुहोला। हाम्रो च्यानल सुरुवाती अवस्थामा भएको कारणले गर्दा तपाईँहरूको लाइक कमेन्टले धेरै नै ठुलो हेल्प गर्नेछ र आफ्नो साथीहरूलाई समेत यो च्यानलको बारेमा भनिदिनुहुन्छ भन्ने आशा छ। धन्यवाद।